सो हेलो एभ्रीवन, वेलकम टु माई ब्लग। आफू तर सन्चु हुन्छ र म पनि सन्चै छु। र म चाहिँ आज यता उलाबारीदेखिको मासतिर इलामै पर्दो रहेछ होइन, फुङ नाम कि फुइके होला, फुइके भन्ने ठाउँ पुरा अब त्यस्तो। यहाँको चाहिँ भ्यू ओभर दामी लाग्यो मलाई होइन, यहाँ जुन त्यो माथि, यो माथि हामी भोलि जानुपर्ने हुन्छ, यो माथि जङ्गलमा। अनि यता चाहिँ पुरै खोला रहेछ, ऊ त्यहाँ पर कति दामी ठाउँ रहेछ। त्यहाँनिर अहिले म गएर तपाईँहरू देखाउने छु। हजुर, म आज धेरै टाइम पछि म यतातिर आएको छु र भ्लगमा नि म धेरै टाइम पछि आएँ। सो अब चाहिँ यस्तै आज त्यो घुमेको र यो भ्यूहरू, त्यो माथि डाँडा गएर पनि म तपाईँहरू देखाउने छु। त्यही हो, आज स्पेसली केही छैन, एउटा भाइ म अनि फुपाजु माथि आएको छौँ। यो चाहिँ हाम्रो फुपु घर हो होइन, हामी चाहिँ यतातिर आएको छौँ। सो तपाईँहरूले म सबै देखाउने छु। सो यहाँ चाहिँ गाई चढिरहेछ अनि हामी चाहिँ एकछिन हावा खानलाई आएको छौँ यो खोलातिर। तपाईँहरू देख्न सक्नुहुन्छ भयो क्या हो झ्याप भएको आज फुलबारीमा आइपुग्दै थियो अरे त्यो माथि त हामी भोलि जानुपर्ने हुन्छ। अहिले बिहान एकछिन आराम गऱ्यो, एकछिन आराम गरेर त्यहाँ उयो रोपेर रोप्ने अनि अनि भोलि बिहान जानुपर्छ। हजुर, भोलि बस्ने अनि पर्सि जाने हुँदा इलेटन पर्सि मात्र जाने, एक दिन घुम्नु पऱ्यो नि होइन साथी हो। सो तपाईँहरू चाहिँ म यतातिर यो खोलाको पानी देखाउँछु नि। यहाँ चाहिँ ठुलो भयो रहेछ, यहाँ चाहिँ जाली लाग्यो सिधै धेरै होइन, उपर दामी लाग्यो कि मलाई यो ठाउँ चाहिँ होइन। हाम्रोतिर यस्तो धेरै छ, यति धेरै पाहाड छैन नि त होइन। हाम्रोतिर चाहिँ अब जङ्गल त हल्का जङ्गल फुङ्गलै छ, तर यति धेरै यस्तो ठुल्ठुलो पाहाडहरू छैन कि हाम्रोतिर। सो तपाईँहरूलाई म यहाँनिर देखाउँदैछु। यो पानी चाहिँ एकैछिनमा सङ्ग्लो हुन्छ अरे, यहाँ माछा पनि होला सायद, माछाहरू पनि हुनसक्छ। तपाईँ हेर्न सक्नुहुन्छ के त सङ्ग्लो पानी, चिसो पो चिसो पानी छ। गर्मी यता त गर्मी पनि त तिर गर्मी त गर्मी नै रहेछ कि, तर अब दामी रहेछ यताको भ्यूहरू चाहिँ होइन। सो म चाहिँ 3-4 महिनापछि नै ब्याक भएको होला युट्युबमा। सो तपाईँहरू म अहिले सब्सक्राइब चाहिँ नगरेको छैन भने तपाईँहरूले गर्नुपर्ने हुन्छ। यता तलतिर, यता तल, उता तलबाट चाहिँ त्यो तलबाट चाहिँ उता माथि मधुमला निक्लिँदो रहेछ होइन, अनि यताबाट चाहिँ मासतिर तापले जुन पाँच तर पनि यताबाट यो खोलै खोला जान्छ अरे भनेर भन्नुहुँदै थियो अघि नै होइन। तर यो खोला चाहिँ ओभर ठुलो हो कि, मलाई ओभर दामी नै लाग्यो भनौँ न होइन। पानी पनि कस्तो दामी रहेछ होइन, पानीहरू पनि। अनि चाहिँ म तपाईँहरू यहाँ ठुलो खोलामा देखाएको छु, अघि म आउँदाखेरि झन्नै बगिनँ नि यो खोलामा। यो खोला यहाँ जाउँ वहाँ तल, त्यो साइड त्यो तलबाट आउनुपर्ने छ। तर यहाँ चाहिँ पुलहरू केही छैन रहेछ कि, अब अलिक ठुलो बाढीहरू आयो भने चाहिँ यहाँ यतातिर अब अलिक गाह्रै पर्ने रहेछ कि, ठुलो बाढीहरू चाहिँ आयो भने होइन। अनि त्यसपछि अब उता यो साइड, यो दियो भिडदेखिको उतापट्टि रहेछ त्यो दमक जाने बाटो, त्यताबाट घुमेर तल पुल रहेछ, त्यताबाट घुमेर जानुपर्ने रहेछ। सो यता चाहिँ अलिक गाह्रै रहेछ, पानीहरू परेर ठुलो बाढी आयो भने चाहिँ गाह्रो हुँदो रहेछ यतातिर। त यहाँ तल पानी ट्याङ्क रहेछ, त्यतातिर म जान्छु तपाईँहरू चाहिँ सबै म देखाउने छु। ठुलो खोला रहेछ यो चाहिँ, ओभर ठुलो खोला रहेछ। यहाँ चाहिँ अब पानी सानी पऱ्यो भने अनि अब बाढी, ठुलो बाढी आयो भने चाहिँ अब खोलादेखिको पारी जानलाई यतातिर चाहिँ बढी गाह्रो हुने रहेछ कि। सो अब यस्तै हो, म चाहिँ अब हल्का अस्ति गेम पनि हार्यौँ नि त हामी गाईघाटमा, गेमहरू पनि हार्यौँ। अब त्यो गेम हारिदिनुको ओभर धेरै अलिक टेन्सनहरू पनि भइरहेको थियो, फेरि अलिक अब घरमा पनि अलिक नराम्रो चिजहरू पऱ्यो नि त अब कुराहरू, त्यही भएर चाहिँ अलिक मलाई अलिक उयो भइरहेको थियो। सो म चाहिँ अब कता जाउँ भइरहेको थियो कि, मलाई अब अलिक गाह्रै भइरहेको थियो, अलिक दिमाग ह्याङ जस्तै भइरहेको थियो। सो म चाहिँ अनि त्यसपछि उता जानु पऱ्यो मासतिर पाहाडतिर भनेर सोचिरहेको थिएँ। अनि त्यो साथीहरू पनि घुम्नु गयो उता मन्दिरतिर, त्यहाँतिर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ मैले सोच्नु चाहिँ, तर मलाई नि अलिकति अब गाह्रो समस्या परेर गइनँ। त्यही भएर यतातिर, यता फुपु घर थियो यता मासतिर, अनि त्यही भएर यतातिर आएँ। अब आएर चाहिँ त्यही हो, मलाई बहुत दामी लाग्यो। यहाँ चाहिँ पानी ट्याङ्की, पानी जम्मा गरेर राख्ने ठाउँ भनौँ न त्यही रहेछ। सो तपाईँहरूलाई अब
म त्यही देखाउँदै छु। तपाईँहरू देख्न सक्नुहुन्छ पानीको ठुलो ट्याङ्की, यहाँ चाहिँ पानी सायद जम्मा गरेर राखेको होला, सायद यहाँबाट पानी सप्लाई गर्नुहुन्छ होला। यहाँ चाहिँ यति ठुलो रहेछ पानी पे गरेर राखेको। सो यही हो यहाँतिरको भ्यू, त्यो डाँडामा भोलि हामी चढ्छौँ। सो यही हो, अब चाहिँ म फर्किँदैछु, घाम ओभर लाग्यो कि मतलब यहाँ दिमाग खराब बनाइसक्यो घामले। सो अब म चाहिँ तलतिर लाग्दैछु होइन। अब तपाईँहरूलाई आजको भ्लगमा आज यतातिर नेट मलाई हालिदियो भने चाहिँ म तपाईँहरूलाई भरै नै त्यो भ्लगलाई एडिट सिडिट गरेर तपाईँले भ्लग भरै नै म हाल्छु। र नेक्स्ट भ्लग त्यो माथि यो डाँडाको भ्लग चाहिँ भोलि बेलुकातिर हाल्छु होला। अनि यहाँबाट भोलि पर्सि जान्छौँ हामी, अनि पर्सि यहाँबाट गएर हामी लेटाङ पनि जान्छौँ। लेटाङ पनि फुल घर छ, लेटाङमा नै गएर हामी त्यही हो। तपाईँहरूलाई म कहाँ कहाँ जान्छु त्यो चाहिँ म देखाउने छु होइन। अब यहाँबाट मैले फेरि के एउटा कुरा केही बिर्सेँ भने, मैले चाहिँ फेरि मेरो मोबाइलको चार्जर ल्याउनु बिर्सेछु क्या। अनि चार्जर ल्याउनु बिर्सेछु मेन कुरा चाहिँ। अनि फेरि मधुमल्ला पनि किन्यौँ भन्यो कि, त्यहाँ फेरि गाडी आयो गाडीबाट, अनि फेरि यता मधुमल्ला होइन द उलाबारीमा, अनि उलाबारीबाट फेरि यता मधुमल्ला आएर मधुमल्ला पनि फेरि त्यो म आएको थिइनँ नि त, फर्स्ट टाइम आएको नि त, त्यही भएर यता साइडमा खोज्नु गयौँ, त्यहाँ फेरि मोबाइल पसलै पाएन कि। मोबाइल पसल नपाएपछि फेरि माथि गएर एक ठाउँमा बल्ल बल्ल पायौँ, अनि त्यहाँबाट चाहिँ किन्यौँ तर ओभर महँगो, 400-500 किन्यौँ एउटा डाटा केबल किन्यौँ। त्यो डाटा केबल लिएर आएको छु, अब यहाँ कसैको चार बक्समा हाल्नु पर्ने हुन्छ, हालेर चाहिँ अब चार्ज गर्नुपर्ने हुन्छ। मेरो मोबाइल फेरि चार्ज पनि छैन कि, त्यही भएर म छोटो छोटो क्लिपहरू मात्रै बनाइरहेको छु। त्यो अब त्यही हो, अब चाहिँ म फर्किँदैछु, घाम ओभर लागिरहेछ। हाम्रो उताको जस्तै घाम चाहिँ उताको जस्तै लाग्दैछ। यहाँदेखि माथि एउटा रम्ती भन्ने ठाउँ छ कि, त्यहाँ चाहिँ मलाई थाहा छ, त्यो चाहिँ ओभर राम्रो ठाउँ छ अरे। त्यहाँ पनि अब कोसिस गर्नेछु जाने, ओभर चिसो पनि छ अरे भन्ने सुनेको थिएँ। त्यही हो, अब म चाहिँ अब घरतिर लाग्दैछु।